पनि साथीहरु नमस्कार आज हामीहरु युवाहरुलाई लक्षित गरी 10 सुझावहरु लिएर आएका छौ आशा छ यहाँहरुका लागि उपयोगी हुनेछ यी सुझावहरु युवा सामाजिक अभियन्ता विनिता कार्कीको सामाजिक सञ्जाल फेसबुक पोस्टबाट साझा गरेका हौ नेपाली युवाहरुका लागि 10 सुझावहरु सुझाव नम्बर 1 कक्षा 11 12 पढ्दादेखि नै कम्प्युटर चलाउन सिक्नुहोस् कम्प्युटरमा पनि कमसेकम कोड एक्सेल पावर पॉइंट सामान्य डिजाइन नेपाली टाइप जस्ता सिप सिक्नाले तपाईँ अरूभन्दा एक तह अगाडि हुनुहुनेछ बिहानको कलेज छ भने ब्याचलर्स पढ्दादेखि नै आफ्नो अध्ययन सम्बन्धी क्षेत्रमा इन्टर्नसिप गर्नुहोस् विषयसँग सम्बन्धित क्षेत्रमा भएका अवसरहरूको खोजी गर्नुहोस् स्मार्टफोन र इन्टरनेटको सुविधा छ भने तपाईँ विश्वभरिको अवसर खोजी गर्न सक्नुहुन्छ तपाईँले सामाजिक सञ्जाल चलाउँदा फिल्ममा मेन टुल वा अवसर के आउँछ त्यो तपाईँमा भर पर्छ त्यसैले टुल पेजभन्दा सामाजिक संस्था कम्पनी जानकारीमूलक पेजहरू लाइक गरी बानी बसाल्नुहोस् जसले गर्दा तपाईँले सामाजिक सञ्जालमा खर्च गरेको समय पनि उपयोगी हुन सक्छ फुर्सदमा हुँदा अनलाइन कोर्सहरू गर्नुहोस् अहिले धेरै साइटहरूले निःशुल्क अनलाइन कक्षा सञ्चालन गरिरहेका छन् राम्रो डिभिजन ल्याउन सकिँदैन भनेर धेरैले पूर्ण रूपमा अध्ययनलाई ध्यान दिने गरेका छन् तपाईँले विशिष्ट श्रेणीमा मास्टर डिग्री पास गर्नुभयो तर कामको अनुभव छैन भने रोजगारीको बजारमा पहुँचपदा गर्न कठिन हुन्छ मास्टर गरेपछि न इन्टर्नसिप गर्ने समय लिन्छ न दिने भाइ त्यसैले पढाइ सँगसँगै इन्टर्नसिप गर्नुहोस् तपाईँ उद्यमी बन्न चाहनुहुन्छ भने पनि यही वर्ष सम्बन्धित क्षेत्रको कम्पनीमा काम गर्दा सिकाइ राम्रो हुन्छ त्यस्तो अनुभवले तपाईँलाई सफल र असल उद्यमी बन्न सहयोग गर्छ तपाईँ अन्तर्राष्ट्रिय शिक्षा हासिल गर्न चाहनुहुन्छ भने पनि धेरै विश्वविद्यालय र कूटनीतिक नियोगले छात्रवृत्ति दिइरहेका हुन्छन् राम्रो नम्बर ल्याएको र सम्बन्धित क्षेत्रको अनुभव बटुलेको विद्यार्थीले सजिलै त्यस्तो छात्रवृत्ति पाउँछन् प्रेम सम्बन्धमा हुनुहुन्छ भने पनि आफ्नो करियरलाई सँगसँगै लानुहोस् अध्ययनमा ध्यान दिनुहोस् प्रेम र विवाहलाई मात्र केन्द्रमा राखेर नहेर्नुहोस् आत्मनिर्भर भएपछि मात्र विवाहको बारेमा सोच्नुहोस् जिन्दगी चलचित्र जस्तो हुँदैन जहाँ चलचित्र सकिन्छ जिन्दगीको आपसी युद्ध त्यहीँबाट सुरु हुन्छ कमाउँदै गर्दा रमाउन नबिर्सनुहोस् आत्मनिर्भर भएर आफ्नै कमाइले संसार निहाल्नुको मजा बेग्लै हुन्छ विशेष गरी छोरीहरू आत्मनिर्भर भएर केही समय आफ्ना डरहरू पुरा गर्न र संसार घुम्नका लागि छुट्याउनुहोस् विवाहपछि यस्ता अवसरहरू कम पाउन सकिन्छ कसैको सुझावमा चल्ने भन्दा पनि आफ्नो मनलाई सुन्नुहोस् सपना देख्नुहोस् र त्यहाँसम्म पुग्ने बाटोको नक्सा कोर्नुहोस् कहाँ जाने हो भन्ने कुरा यकिन नभएसम्म कहाँ आइपुगे भन्ने कुरा पनि थाहा हुँदैन दयालु र असल बन्नुहोस् धन्यवाद थ्याङ्क यू फर वाचिङ दिस भिडियो